नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म अमीर कटेल। प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णयलाई सर्वोच्च अदालतले बदर गरिसकेपछि देशमा नयाँ राजनैतिक तरङ्ग उत्पन्न भएको छ। नेकपाकै विभाजित एक समूह प्रचण्ड नेपाल समूह र अन्य राजनैतिक दलले प्रधानमन्त्री केपी शर्मा ओलीले अब नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका छन् र प्रचण्ड नेपाल समूह नयाँ सत्ता समीकरणको खेलमा लागेको छ। उसले प्रतिपक्षी दल कांग्रेस र जनता समाजवादी पार्टीका शीर्ष नेताहरूलाई भेटेर अबको सत्ता समीकरणमा सहयोग गर्न आग्रह पनि गरिरहेका छन् र यसमा जसपाको आधिकारिक धारणा के हो, अबको राजनीति कतातिर जान्छ र यसमा जसपाको कस्तो भूमिका रहन्छ, यस विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्य गंगा नारायण श्रेष्ठ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब मुलुकमा प्रतिनिधि सभा विघटन पुनर्स्थापना सर्वोच्चले गरिसकेपछि देश फेरि राजनीतिक सङ्कटतर्फ जाने हो कि भन्ने आम चिन्ता छ। यसको अबको निकास के हुन सक्छ, कसरी हुन्छ? अब पहिलो कुरा, सर्वोच्च अदालतले विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो। सरसरी सतहमा हेर्दाखेरि अब देशले समाधान पायो भन्ने खालको देखिन्छ, तर यसको अन्तर्यमा फेरि खोतलखातल गर्दै जाँदाखेरि राष्ट्रिय सङ्कट अहिले नै समाधान भइसकेको देखिँदैन। त्यसकारणले गर्दा सबै राजनीतिक दलहरू कम्तीमा पनि एउटै मञ्चमा बसेर संयुक्त रूपमा अहिलेको यो जो सङ्कट छ यो सङ्कटको समाधान खोज्नको निम्ति उनीहरू तयार हुनुपर्छ। हाम्रो पार्टीले त्यही कुरा हिजो आन्दोलनको क्रममा पनि भनेको थियो र अहिले पनि त्यो कुरा भनिरहेको छ। हामी स्पष्ट ढङ्गले के भनिराखेका छौँ भने गणित मात्रै सबै समस्याको समाधान होइन रहेछ। यदि गणित नै अन्तिम समाधान हुन्थ्यो भने इतिहासमै केपी ओलीको सरकार, नेकपाको सरकार करिब करिब 2/3 नजिकको सरकार हो नि। यति गजबको गणित जो केपी ओलीको सरकारलाई प्राप्त थियो, नेकपाको सरकारलाई प्राप्त थियो, त्यो गणित त दुरुपयोग भयो नि। त्यो गणित वास्तवमा किन दुरुपयोग भयो? जनताले त त्यो दुरुपयोग होला भनेर मत त दिएका थिएनन्, तर नेताहरूले दुरुपयोग गरे। त्यसले गर्दा हाम्रो चाहिँ भनाइ के हो भने बाटो जहाँनेरबाट भुलिएको छ नि, हाम्रो नेपालीमा भन्छ नि, जहाँबाट भुलिएको त्यहीँ फर्किनुपर्छ, नत्र बाटो पहिला हुन सकिन्न भनेर भनिन्छ। त्यस्तै कहाँबाट बाटो भुलिएको हो, सबै राजनीतिक दलहरू एक ठाउँमा बसेर अब त्यो बाटो पहिल्याउनुपर्छ। हामीले चाहिँ यो भन्दै आएको छौँ। बाटो पहिल्याउने भनेर किन हो? तपाईँले भन्नुभयो करिब करिब 2/3 सरकार पनि अब यसरी विभाजन भएको छ, व्यवहारिक रूपमा लगभग फुटकै स्थिति आइसकेको छ नेकपाभित्र। यो दलभित्र यो किन हुन्छ यस्तो? तपाईँलाई के लाग्छ? तपाईँ विभिन्न दलमा पनि क्रियाशील हुँदै आउनुभएको छ। अनि यो चाहिँ खास गरिकन मलाई कस्तो लाग्छ भनेदेखि दलहरूको एउटा निश्चित विचार, सिद्धान्त, दृष्टिकोण, कार्यक्रमहरू हुन्छ। त्यो मन परुन्जेलसम्म त्यो दलमा मन परेका नेताहरू, मन परेका कार्यकर्ताहरू, मन परेका समर्थकहरू त्यो दलमा बस्ने हो। जब त्यसको नीति, विचार, सिद्धान्त, कार्यक्रम, नेतृत्व यो सबै मन पर्दैन, त्यतिखेर ऊ त्यो दलबाट स्वतन्त्र रहन सक्छ या अर्को दल रोज्न सक्छ। र अहिले नेकपाभित्रै, नाम त नेकपै छ नि, केपी ओलीले पनि आधिकारिक नेकपा मेरै नेतृत्वको भनेर भनिराख्नु भएको छ। यता प्रचण्ड माधव समूहले पनि त्यही नै भनिराख्नु भएको छ। अहिले नेपाली जनता चाहिँ कुन चाहिँ आधिकारिक नेकपा हो भनेर पहिचान गर्न एकदम नसक्ने जस्तो के दुईटैले दाबी गरिराखेको छ। निर्वाचन आयोगले फैसला दिइराखेको छैन भने यस्तो जो अवस्था आएको छ, यो अवस्था आउनुको पछाडि नेपालको राष्ट्रिय राजनीतिक जो समस्याहरू थिए ती समस्याहरूलाई समाधान गर्ने आफ्ना सोचाइहरू छन् के। ती सोचाइहरूको कारणले गर्दाखेरि आज दलहरू विखण्डित हुने, त्यस पछाडि गएर दलले आफ्नो ढङ्गका कार्यक्रमहरू अगाडि सार्ने जो गरिराखेको छ। हाम्रो चाहिँ भनाइ के हो भने एकचोटि हिजो जनआन्दोलनको बेलामा सबै दलहरू जसरी एक ठाउँमा आए र नेपाललाई एउटा निकास त दियो नि, हैन? त्यस्तै अहिले जो एउटा राष्ट्रिय सङ्कट आइराखेको छ, यो राष्ट्रिय सङ्कटको बेलामा दलभन्दा माथि उठेर
आफ्नो दलको गणितभन्दा माथि उठेर सहमतिमा यी सबै कुराहरूको एउटा समाधान खोजौँ भन्ने चाहिँ हाम्रो हो। अब लगभग सत्ता समीकरणको खेल सुरु हुनेवाला छ, यसमा जसपाको भूमिका के रहन्छ? मैले अघि पनि सङ्केत गरिसकेँ कि जसपा अहिलेको राष्ट्रिय सङ्कट समाधान गर्नको निम्ति सहयोगीको भूमिका निर्वाह गर्न तयार छ। हाम्रै निर्णायक भूमिका त हुँदैन। जस्तै मानिलिनुहोस्, अहिले सरकार बनाउनको लागि नेकपा भन्ने पार्टी आधिकारिक रूपमा फुटेको देखिँदैन, व्यवहारिक रूपमा फुटेको देखिन्छ। उनीहरू स्वयं नै एक ठाउँमा मिलेर बस्ने बित्तिकै त सरकार बनाउनको निम्ति उनीहरूकै सङ्ख्या, उनीहरूकै गणित काफी छ नि। न कङ्ग्रेसलाई सम्झिनुपर्छ, न जसपालाई सम्झिनुपर्छ। तर प्रचण्ड माधवजीको भनाइ के छ भनेदेखि, होइन केपी ओलीजीलाई त हामीले कारबाही गरिसक्यौँ, अब केपी ओली एन्ड केपी ओली गुड, उहाँहरूलाई हामी सँगै लिएर हिँड्न सक्दैनौँ। जसले गर्दाखेरि कम्तीमा पनि नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टी यो तीनटा मिलेर अहिले सरकार गठन गरौँ भन्नेमा उहाँहरू हुनुहुन्छ। र हामीले पनि के भनेका छौँ भनेदेखि, अहिले केपी ओली पनि एउटा शक्ति त हो नेपालको सन्दर्भमा, त्यसले गर्दा उहाँसँग पनि बसौँ, कङ्ग्रेससँग पनि बसौँ, होइन नेकपा त भइ नै हाल्यो, र जसपा, यी मुख्यतः अब चाहिँ चारवटा आधिकारिक रूपमा तीनटा पार्टी तर व्यवहारिक रूपमा जो चारवटा पार्टीहरू छन्, यी चारवटा पार्टीको बिचमा केही संवादहरू गरौँ। र केपी ओलीजीलाई प्रचण्ड माधवजीले भन्नुभएको जस्तै पुरै ठिक छ बाहिरै राख्ने, ल ठिकै छ नि त बाहिरै राख्ने, तर त्यसको लागि पनि के गर्नु पर्यो भने एउटा टेबलमा बसेर छलफल त गर्नु पर्यो नि। र त्यो छलफल गर्नको निम्ति अहिले त्यति धेरै वातावरण बनिसके जस्तो मैले महसुस गरिराखेको छैन। र जसपाले चाहिँ अहिलेको सङ्कट समाधान गर्नको निम्ति सहयोगीको भूमिका निर्वाह गर्न तयार छ। प्रचण्ड माधव नेपाल पक्षले तपाईँहरूका शीर्ष नेतालाई उहाँहरूकै पार्टी कार्यालयमा भेट्न बोलाउनु भयो, त्यहाँ चाहिँ के किसिमका प्रस्तावहरू आए, कुराकानी के भए, र त्यसमा जसपाको आधिकारिक धारणा चाहिँ ठ्याक्कै के भयो? होइन, उहाँहरूको प्रस्ताव के थियो भनेदेखि हामी सडकमा पनि संयुक्त रूपमा जान नसके पनि, अलग अलग भए पनि संयुक्त जस्तै हामीले सडक आन्दोलन गऱ्यौँ। र अब सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गरिसकेको सन्दर्भमा हामी सरकारमा पनि सँगै जाउँ र चुनावसम्म सँगसँगै हिँडौँ भन्ने खालको उहाँहरूको प्रस्ताव एउटा त्यो थियो चाहिँ। र हामीले पनि भनेको के हो भनेदेखि, ल ठिक छ, त्यसो हुँदाखेरि तपाईँहरू पहिला त कुन चाहिँ नेकपा हो त्यो एउटा चाहिँ आधिकारिकता तपाईँहरूले अझै क्लियर गर्नु पर्यो, होइन। अब हामी ल मिलौँ भनेर जाउँला, र चाहिँ फेरि अब चाहिँ दुईवटा नेकपा गमलङ्ग अँगाला हालेको अवस्थामा के होला भन्ने खालको त हुन्छ नि त, होइन। कङ्ग्रेसलाई पनि त्यो प्रश्न अहिले लागि नै राखेको छ, र जसपालाई पनि लागि नै राखेको छ। उहाँहरूले चाहिँ अब हामी त केपी ओलीजीसँग मिलेर जान सक्दैनौँ, अब निर्वाचन आयोगले डिक्लेयर गरिदिनु पर्ने हो, निर्वाचन आयोगले डिक्लेयर नगरिदिइसकेको अवस्थामा मात्रै हामी अल्झेको हो। त्यसो भएको हुनाले हिजो सडकको पनि तपाईँहरू सहयात्री र चाहिँ अहिले फेरि सरकारमा पनि सँगसँगै जाउँ भनेर भन्नुभएको सन्दर्भमा हामीले दुई तिनवटा कुराहरू त्यहाँ के भनेका हौँ भनेदेखि, पहिलो कुरा ठिक छ, हामी अब सँगसँगै नै ल सरकारमा मिलेर जाउँ, तर सरकारमा मिलेर जाँदै गर्दाखेरि हिजोदेखि जसपाले त निरन्तर रूपमा आफ्ना केही संविधान संशोधन सम्बन्धी प्रस्तावहरू अगाडि सारेको छ, लिखित रूपमै दिएको छ, होइन। त्यसले गर्दाखेरि संविधान संशोधन एउटा बटम लाइन हुनुपर्छ। अहिले हामी जतिसुकै मिलेर गए पनि, सरकारमा बसे पनि, अनि आफ्ना एजेन्डाहरू, आफ्ना मुद्दाहरू छोड्ने र सरकारमा गएर झन्डा मात्रै हल्लाउने हो भने त्यसको त के अर्थ भयो र? त्यसले गर्दाखेरि संविधान संशोधन हाम्रो पार्टीको सबैभन्दा सर्वाधिक एउटा महत्त्वपूर्ण चाहिँ कन्सर्न हो भनेर एउटा त्यो कुरा भनिएको छ। र त्यो सँगसँगै अहिले तपाईँले हेर्नुभयो भनेदेखि अहिले हाम्रो माननीय रेशम चौधरीजी जेलमा हुनुहुन्छ कि। हिजो यो देशमा केपी ओलीजीले पनि त मान्छेको टाउको काट्यो हो नि, उहाँले काट्नु भयो कि भनेर थाहा छैन, तर उहाँको पार्टीले त गरे हो नि, झापा विद्रोह झापा आन्दोलन त गरेकै हो नि। त्योभन्दा अगाडि नेपाली कङ्ग्रेसले पनि गरेकै हो, पछि सबैभन्दा सुव्यवस्थित ढङ्गले सेनानी निर्माण गरेर माओवादीले गरेकै हो, मधेस आन्दोलनमा पनि चाहिँ भएकै हो हत्या हिंसा। र पछिल्लो चरणमा एउटा थारू समुदायको तर्फबाट विद्रोह अब रेशम चौधरीजीले उहाँले व्यक्तिको हत्या उहाँ आफ्नै हातबाट भएको छैन भनेर एकदम क्लियर गरिराख्नु भएको छ।
हो, थारू आन्दोलनको एउटा नेता उहाँ हुनुहुन्थ्यो। र पछिल्लो चरणमा उहाँलाई त जनताहरूले त्यति धेरै मत दिएर विजय गरेर प्रतिनिधि सभाको सदस्यको रूपमा उहाँलाई त पठाइसक्यो नि त। अनि आज अपराधीको रूपमा व्यवहार गरेर ज्यान मुद्दामा जसरी जेलमा राखिराखेको छौँ, उहाँ मात्रै होइन, अरू पनि कतिपय त्यस्ता आस्थाको बन्दीहरू हुनुहुन्छ हाम्रो पार्टीका, भने उहाँहरूलाई रिहाई गर्नु पर्यो। सबै दलहरूले हिजो जसरी तपाईँको विभिन्न कालखण्डमा हत्या हिंसा गरे, अर्थात् हिंसाको राजनीतिमा जान उनीहरू बाध्य भए, ती सबैलाई जेलमा राख्ने भन्ने कुरा गर्ने हो भने आज शेरबहादुर देउबाजी पनि जेलमा बस्नुपर्छ, केपी ओलीजी पनि बस्नुपर्छ, प्रचण्डजी पनि बस्नुपर्छ, सबै बस्नुपर्छ क्या। कम्तीमा सबै लडेर आएका दलहरू छन्, लडेर आएका नेताहरू छन्, त्यसको नेतृत्व गरेका नेताहरू उहाँहरू हो। अनि त्यति एउटा कमन सेन्स, त्यति एउटा उदारता पनि उहाँहरूले किन देखाउनु नभएको? अर्थात् चाहिँ नेपालको इतिहास परिवर्तन गर्नको निम्ति भएका आन्दोलनमा केही हत्या हिंसाहरू भए, अर्थात् केही चाहिँ तपाईँको आन्दोलनहरूमा नापे तौले जस्तो भएन होला। अनि रेशम चौधरीजीले अपराधी करार गरेर आज पनि अदालतको निर्णयको आधारमा थुनेर राख्न मिल्छ? त्यसले गर्दाखेरि हाम्रो चाहिँ भनाइ के हो भने माननीय रेशम चौधरीजी लगायत जो आस्थाको बन्दीहरू हुनुहुन्छ, ती आस्थाको बन्दीहरू रिहाई गरिनुपर्छ भन्ने पनि हामीले भनेका छौँ। र त्यो सँगसँगै अब सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापन त गरिदियो, त्यो पुनर्स्थापनाको औचित्य पनि त पुष्टि गर्नु पर्यो नि। यो देशमा गणितले उम्लिएर तपाईँको संसदको विघटनै गरिदिने राजनैतिक नेपाली जनताले चाहेको त राजनीतिक स्थिरता हो नि। त्यो स्थिरताबाट शान्ति हो, त्यो स्थिरताबाट समृद्धि हो, नेपाली जनताले चाहेको त त्यो हो नि त चाहिँ। त्यस कारणले नेकपाले त्यति धेरै ठुलो मत दिएर पठाएको हो। यिनलाई दिएर पठाउँदाखेरि केही होला कि काङ्ग्रेसले पनि दिइपठाइयो भएन, अरूलाई यसो हेर्दा पनि भएन, अब यिनलाई एकचोटि हेरौँ भनेर दिएको न हो। अनि फेरि त्यसको दुरुपयोग गरेर जसरी राजनैतिक अस्थिरतातिर लग्यो, त्यो राजनैतिक अस्थिरतालाई सर्वोच्चको निर्णयलाई एउटा स्थिरतातिर फर्काइराखेको छ भने त्यसको अवसर त म्याक्सिमम रूपमा प्रयोग गर्नु पर्यो नि। त्यो प्रयोग गर्नको निम्ति चाहिँ फेरि पनि म भन्छु गणितको सीमाभित्र बाँधिएर हुँदैन। भन्नुभयो सरकारमा जानको लागि आफ्नो तपाईँहरूको एजेन्डा छ, मुद्दा छ भन्नुभयो। अब तपाईँकै पार्टीका अध्यक्ष ओली नेतृत्वकै सरकारमा हुनुहुन्थ्यो र सरकारमा जाने, सरकारमा हुँदा चाहिँ मुद्दाको कुरा नउठ्ने, अर्थात् त्यो त्यतातर्फ सरकारलाई नझकझक्याउने, जब सत्ता छोडिसकेपछि फेरि हाम्रो मुद्दा यो हुन्, यो सम्बोधन हुनुपर्छ अनि मात्रै हामी सरकारलाई समर्थन गर्छौँ, सरकारमा जान्छौँ भन्ने त्यो किसिमको देखियो नि। होइन, तपाईँले इतिहासलाई अलिकति विस्मृतिमा पुर्नुभयो। सरकारमा जाँदाखेरि पनि केपी ओलीजीसँग लिखित रूपमा यी हाम्रा एजेन्डाहरू हुन् संविधान संशोधन सम्बन्धी, तपाईँले यो सम्बोधन गर्नुपर्छ भनेर त्यहाँ लेखिएको छ, लिखित कागज भएको छ क्या। उहाँले गर्ने प्रतिबद्धता गर्नुभएको छ, दोहोरो हस्ताक्षर भएको छ। त्यस पछाडि पनि उहाँलाई बेला बेलामा फेरि रिमाइन्ड गर्ने कामहरू भएको छ। हामी किन सरकारबाट बाहिर्यौँ? होइन, तत्कालीन समाजवादी पार्टी सरकारबाट किन बाहिर्यो? यही त थियो मुख्य कारण। होइन, एकदमै होइन। ओलीले अप्ठ्यारो पारेर हामी बाहिरेकै होइन। होइन, ओलीले अप्ठ्यारो यो मानेमा पार्नुभयो कि हिजो सरकारमा जाँदाखेरि तत्कालीन समाजवादी पार्टीसँग या तत्कालीन अझ त्यतिखेर त उनै भनौँ यो सङ्घीय समाजवादी फोरमकै कुरा गरौँ, त्यो बेलामा उहाँले गर्नुभएको प्रतिबद्धता लागू नभइसकेपछि त्यो त राजनीतिक बेइमानी भयो नि। अनि त्यहाँ तपाईँको कुर्सीमा टाँसेर बस्न मिल्छ? एउटा नैतिकता भएको नेता या नैतिकता भएको एउटा पार्टी त त्यसरी बस्न सक्दैन नि। जसले गर्दाखेरि हामी बाहिर्यौँ र फेरि हामीले संविधान संशोधनको जुन हाम्रो मुद्दा हो त्यसलाई अझ तत्कालीन राजपासँग पनि हामीले मिलेर अनि फेरि संशोधनको अर्को प्रस्ताव फेरि हो भने हामीले पेस गरेका हौँ। त्यो भएको हुनाले सरकारमा बस्दाखेरि चाहिँ छोडेको, पछि चाहिँ फेरि समातेको, अलि छेपारे प्रवृत्ति देखियो कि भन्ने खालको जुन कुरा होइन। हामी त कन्टिन्यू त्यो कुरा उठाएर आइराखेका छौँ, अहिले पनि हामी यो कुरा उठाइराखेका छौँ। भनेपछि तपाईँहरूको माग मुद्दा जुन पक्षले सम्बोधन गर्छ त्यसलाई समर्थन गरेर तपाईँहरू सरकारमा जानुहुन्छ, यसरी भन्दा हुन्छ? होइन, यसरी पनि नभनौँ। अहिले केपी ओलीले यो संविधान संशोधन गर्ला त्यस्तो लाग्दैन। संविधान संशोधन गर्नको लागि त 2/3 चाहियो नि त। होइन, हाम्रो संविधानको व्यवस्था अनुसार त गणितीय हिसाबले त 2/3 चाहिन्छ। त्यो 2/3 नेकपा प्रचण्ड माधव, त्यस पछाडि गएर कङ्ग्रेस र सँगसँगै जसपा लगायतका पार्टीहरू एउटै मञ्चमा आएर अर्थात् संयुक्त रूपमा सरकार बनाएर जाने बित्तिकै त्यो गणित चाहिँ हामीलाई उपलब्ध हुन्छ र त्यसले संविधान संशोधन गर्न सक्छ।
नत्र भने टुपुक्क पारेर तपाईँले ल ठिक छ मानिलियो एउटा कल्पनाकै हामीले एउटा हाइपोथेटिकल कुरा गरौँ केपी ओलीको नेकपा समूह र कङ्ग्रेस चाहिँ अब चाहिँ मिलेर सरकार बन्यो अरे त्यो सरकारले त तपाईँको 2/3 त पुर्याउन सक्दैन होइन अनि त्यसले संविधान संशोधन गर्न सक्ने कुरा त भएन जसले गर्दाखेरि हामीले के कुरा भनेको हो भनेदेखि वास्तवमा हिजो बाटो बिराइएको ठाउँ मैले फेरि पनि स्मरण गर्न चाहेँ कि त्यो भनेको विस्तृत शान्ति सम्झौता 2063 सालमा एकातिर नेपाली कङ्ग्रेसको नेतृत्वमा संसदवादी दलहरू र अर्को पक्ष चाहिँ तत्कालीन एउटा विद्रोही नेकपा माओवादीको बीचमा विस्तृत शान्ति सम्झौता जुन भएको थियो त्यो विस्तृत शान्ति सम्झौताको मर्मलाई सही ढङ्गबाट मलाई लाग्छ तत्कालीन हस्ताक्षर गर्ने नेपाली कङ्ग्रेस लगायतका अरू संसदवादी पार्टीहरूले पनि त्यसको मर्मलाई व्यावहारिक रूपमा क्रियान्वयन गर्नेतिर लगेन र स्वयं यता विद्रोहीले पनि लगेन क्या जसले गर्दाखेरि हिजो त्यो विद्रोहको बेलामा उठेका मुद्दाहरू आज अलपत्र छन् होइन ती मुद्दा समाउनेहरू पनि त छ नि आज त्यही विद्रोहको कारणले नेपालमा तपाईँको लाखौँ मान्छेहरू विस्थापित भए लाखौँ मान्छेहरूको भविष्य चाहिँ अब अलिकति अन्धकार जस्तो पनि अब चाहिँ देखियो होइन एउटा पुस्ताइको 10 वर्ष भनेको त एउटा पुस्ताइको एउटा युवा पुस्ताको भविष्य त त्यहाँ गोलमाल भएको देखिन्छ नि उनीहरूको जिम्मा आज राज्यले लिनु पर्थ्यो दुईचोटि त प्रधानमन्त्री प्रचण्ड कामरेड हुनुभयो होइन अरू पनि चाहिँ प्रधानमन्त्री हुनुभयो भनिसकेपछि उहाँहरूले लिनु पर्थ्यो नि त आज प्रचण्ड कामरेड नेकपा बनाउने नाममा हिजोका आफ्ना सबै एजेन्डाहरू मुद्दाहरू छोडेर जसरी उहाँ चाहिँ एउटा ठुलो पार्टीको अध्यक्ष या चाहिँ भोलि फेरि सरकारको होइन प्रधानमन्त्री पनि भन्ने खालको एउटा सपना पनि थियो होला म त्यतातिर जान्न जे होस् चाहिँ मुद्दा त अलपत्र भयो नि आज नेपाली कङ्ग्रेसको जुन छवि सच्चाइ जे होला के उसको छवि भनेको अन्तर्राष्ट्रिय रूपमा बनेको एउटा लोकतन्त्रवादी भन्ने खालको हो नि त अहिले पछिल्लो चरणमा आउँदाखेरि तपाईँले केपी ओलीको कुदेखि लिएर के पुस 5 देखि फागुनको 11 गते सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला नगर्दासम्मको तपाईँले हिस्ट्री हेर्नुहोस् त ती दिनहरू नेपाली कङ्ग्रेसको होइन अलिकति हेर्दाखेरि चाहिँ खास गरिकन नेपाली कङ्ग्रेसभित्र पनि जो सभापति शेरबहादुर देउबाजी हुनुहुन्छ उहाँ त फड्के किनाराको साँच्ची नै बस्नु खोजेको देखियो नि त केपी ओलीजीको कुलाई एकदम उहाँले अलिअलि विरोध गर्नु यति सफ्ट यति नरम भाषामा ल अदालतले जे गर्छ भन्नेतिर जानुभयो मौन समर्थन गर्नुभयो त्यसले चाहिँ के भयो त भन्दाखेरि तपाईँको हिजो विस्तृत शान्ति सम्झौतादेखि यहाँसम्म आउँदाखेरि नेपाली कङ्ग्रेसको जुन एउटा अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा जे भए पनि सच्चाइ जे भए पनि एउटा लोकतन्त्रवादी शक्ति हो भन्ने खालको जुन थियो त्यो लोकतन्त्रवादी शक्तिको हो कि होइन भन्ने खालको आशंका जन्माउने जस्तो भयो जसले गर्दाखेरि चाहिँ अब कम्तीमा हिजोका विद्रोहीहरूले समय परिस्थिति अनुसार हिजो उठाएका कतिपय मुद्दाहरू जो सही छन् ती मुद्दाहरूको स्वामित्व लिनको निम्ति उनीहरू पनि इमान्दारीपूर्वक तयार हुनु पर्यो पछाडि फर्काउनेसँग हातेमालो गर्न जानु भएन के कुर्सी सुरक्षित हुन्छ भनेर पुरै इतिहासलाई ब्याक गियरमा हाल्नेसँग चाहिँ अँगालो हाल्न जानु भएन जो अगाडि आउँछ उसँग चाहिँ होइन सहकार्य गर्न तयार हुनु पर्यो एउटा त्यो अब दोस्रो कुरा चाहिँ नेपाली कङ्ग्रेसले पनि फेरि उ त सबभन्दा बुढो पार्टी त हो नि सबभन्दा उमेर खाएको पार्टी त हो नि र अन्तर्राष्ट्रिय रूपमा एउटा लोकतन्त्रको छवि बनाएको पार्टी पनि हो र उसले गर्दै पनि आएको छ फेरि बेला मौकामा होइन जसले गर्दाखेरि चाहिँ उसले पनि यो देशको लोकतन्त्रको रक्षाको निम्ति ऊ पनि अगाडि आउनुपर्छ पछाडि फर्किनेसँग होइन कि अगाडि बढ्नेसँग आउनु पर्यो कि अगाडि बढ्ने जब एक ठाउँमा आइन्छ आइसके पछाडि त्यसपछि एउटा संयुक्त रूपमा सरकार बनाउने संयुक्त रूपमा सरकार बनाएर हामीले संयुक्त रूपमा नै अबको प्रधानमन्त्री को हो चाहिँ कम्तीमा विस्तृत शान्ति सम्झौताको मर्मलाई सही ढङ्गले लागू गर्न सक्ने यो देशको लोकतन्त्रलाई अझ विस्तार गर्न सक्ने त्यस्तो खालको नेतृत्व चाहिँ अब हामीले छान्नु पर्यो कि त्यो गणितको आधारमा होइन जुन सर्वोच्चले अब प्रतिनिधि सभा विघटन गर्ने निर्णयलाई बदर गरिसकेपछि प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर आवाजहरू उठिरहेका छन् र यसबीचमा प्रधानमन्त्रीले म राजीनामा दिन्न म संसदको फेस गर्छु भन्नुभएको छ र उहाँले राजीनामा दिनुपर्छ कि पर्दैन र संसदमा भोलि अविश्वासको प्रस्ताव पेश हुने चर्चा पनि छ प्रचण्ड माधव समूहले अविश्वासको प्रस्ताव दर्ता गर्ने बताइरहनु भएको छ अविश्वासको प्रस्तावमा जसपाका सांसदहरूको भूमिका के हुन्छ जसपाका सांसदहरूको हस्ताक्षर त्यसमा हुन्छ कि हुँदैन अनि यो विषयमा पहिलो कुरा त राजीनामा दिने जुन कुरा छ
नैतिकता भएको नेता हुन्थ्यो भने के पुस 5 गतिको घटनै घट्दैन थियो। नेपाली जनताले त 80 वर्षसम्म यो लोकतन्त्रको लागि लडेको छ नि। तपाईँले विक्रम सम्वत 1997 सालदेखि यता मात्रै गणना गर्नुहोस् त, अझ त्योभन्दा अगाडि पनि हामी पुग्न सक्छौँ लोकतन्त्रको लडाइँको इतिहास खोज्दै जाँदाखेरि। तर 97 पछि 2077सम्म आइपुग्दाखेरि यो देशमा कङ्ग्रेसले हतियार उठायो, कम्युनिस्टहरूले होइन झापा आन्दोलन गरे, माओवादीले त्यत्रो जनयुद्ध गर्यो, मधेसमा भयो, आदिवासी जनजातिले गरे, थारूहरूले गरे, सबैको एउटा समुच्चको रूपमा एउटा योगफलको रूपमा वास्तवमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो नि। यो त हजारौँको बलिदानबाट प्राप्त भएको चिज हो कि। अनि यसैलाई नै फेरि हत्या गर्न खोज्ने जुन चरित्र केपी ओलीजीले देखाउनु भयो, उहाँबाट फेरि अब नैतिकताको कुरा के सर्वोच्चले फैसला गरिहाल्यो, अब उहाँले चाहिँ रिजाइन गर्नु होला। यो चाहिँ आकाशको फल आँखा तरी के भने जस्तो मात्रै हो कि। उहाँबाट अब कुनै नैतिकताको पाठ नेपाली जनताले पढ्न सक्दैन, पढ्न पाउँदैन। उहाँ अनैतिक मान्छे हो क्या है, एउटा कुरा। दोस्रो कुरा चाहिँ अब जहाँसम्म उहाँले फेस गर्छु भन्नुभएको छ, ठिक छ नि, त्यो त संवैधानिक रूपमा उहाँलाई त्यो अधिकार त छँदैछ नि। यता अविश्वासको प्रस्ताव गर्नेहरूले अविश्वासको प्रस्ताव गर्ला, अविश्वासको प्रस्ताव फेस गर्ने जिम्मा केपी ओलीजीको, उहाँले फेस गर्नु होला। अविश्वासको प्रस्ताव फेस गर्दाखेरि ठिक छ, उहाँले विश्वास जित्नु भएछ भने फेरि पनि संवैधानिक रूपमा उहाँ नै प्रधानमन्त्री हुनु होला। नेपाली जनताले अरू 2 वर्ष बेहोरौँला, के फरक पर्यो होइन? धेरै हतार गर्नुपर्ने केही छैन चाहिँ। तर कम्तीमा पनि एउटा संवैधानिक व्यवस्था अनुसार सबै शासकहरू या चाहिँ सबै तपाईँको नेताहरू, सबै पार्टीहरू चल्नु चाहिँ पर्ने हुन्छ। र जहाँसम्म तपाईँले तेस्रो कुरा के गर्ला जनता समाजवादी पार्टीले भनेर भन्नुभयो, हामी अहिले आधिकारिक कुनै एउटा औपचारिक निर्णयमा पुगिसकेका छैनौँ। तर मैले अघि नै भनिसकेँ कि हाम्रा केही मुद्दाहरू छन्, ती मुद्दाहरू जेन्युन छन्, ती मुद्दाहरूको सम्बोधन नगरिकन नेपाल अगाडि बढ्न सक्दैन होइन, यो जगजाहेर कुरा छ। र यो औचित्यता साबित भोलि के अरे भविष्यमा गएर हुन्छ पनि। र यो कुरालाई तपाईँको एउटै मञ्चमा बसेर, एउटै टेबलमा बसेर छलफल गरौँ। र हामी त मैले भनिसकेको छु, समाधान हामी दिन चाहन्छौँ होइन, हामी समस्या चाहिँ पार्दैनौँ। अनि अर्को कुरा नि, यो राजनीतिमा हुन त राजनीतिलाई फोहोरी खेल भनेर आम जनताले पनि भन्ने गर्छन् होइन। र यो एउटा पृष्ठभूमिबाट तपाईँ आउनुभयो, अझ भनौँ युद्धबाट आउनुभयो, तपाईँ एउटा पार्टीबाट आउनुभयो, एउटा अठोटका साथ, एउटा लक्ष्यका साथ आउनुभयो। तर आजसम्म आइपुग्दा त्यही पार्टीका विभिन्न नेताहरू अलग अलग समूहमा हुनुहुन्छ, 4-5वटा समूहमा नेताहरू हुनुहुन्छ। यो देख्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ? किन यस्तो हुन्छ? र एक ढिक्का भएर अगाडि बढ्नुपर्ने बेलामा किन यसरी तितर-बितर हुने नेताहरू? मैले अघि पनि भने कि जनयुद्ध नेपालको इतिहासको खास गरिकन तपाईँले हेर्नुभयो भने सबैभन्दा ठुलो एउटा ऐतिहासिक विद्रोह हो कि। अब कसैले यसलाई हत्या हिंसाको रूपमा परिभाषित गर्छन्, के गर्छन्, त्यो आफ्नो ठाउँमा होला। क्रिया भाव चाहिँ प्रतिक्रिया हुन्छ होइन, विरोध गर्नेहरूको मुख थुन्न सकिन्न, आफ्नो ठाउँमा छ। तर नेपालको इतिहासलाई राजतन्त्र अन्त्य गरेर गणतन्त्र, एकात्मकता अन्त्य गरेर सङ्घीयता, हिन्दू अधिराज्यबाट धर्मनिरपेक्षता र सँगसँगै समावेशी समानुपातिकतामा पुर्याउनको निम्ति सबैभन्दा लिड रोल तत्कालीन नेकपा माओवादीले खेलेकै हो। यो कुरा कसैलाई मन परोस् नपरोस्, स्वीकार गरोस् नगरोस्, यो सच्चाइ हो। तर जति पनि मुद्दाहरू हिजो तत्कालीन माओवादीले उठाए, नेपालमा स्थापित पनि गरे र त्यो मुद्दाको कारण देश परिवर्तन पनि भयो, तर त्यो अलिक तरल थियो कि। त्यसलाई संस्थागत गर्ने, त्यसलाई कम्तीमा पनि अरू 8, 10, 15, 20 वर्ष चाहिँ सँगसँगै भनौँ न त्यो मुद्दाको स्वामित्व लिएर अगाडि जाने कुरामा नेताहरूको कमजोरी भएकै हो। म पनि त्यो पार्टीको नेता हुँ, तर म निर्णायक ठाउँमा त थिइनँ होइन। तर आज म ढुक्कसँग के भन्न सक्छु भने नेताहरूले हतार गरेकै हुन्। नेताहरूले आफ्नो हिजोको जुन एउटा दायित्व हो होइन, त्यो दायित्वबाट चाहिँ उनीहरू भागेकै हुन्। र आज एक ठाउँमा बसेर फेरि उनीहरू छलफलमा जुट्न जरुरी छ। मेरो भनाइ यो होइन कि फेरि हिजकै नेकपा माओवादीलाई बिउताउनु, फेरि हिजकै अब
जुन एजेन्डाहरू थिए ती सबै एजेन्डाहरूलाई जस्ताको तस्तै रूपमा चिहानबाट खोतरेर ल्याउनु मैले यो भनिराखेको छैन। परिवेश नयाँ भइराखेको छ हैन। यो नयाँ परिवेशमा हिजोका जुन हाम्रा मुद्दाहरू नेकपा माओवादीले उठाएका मुद्दाहरू थिए ती मुद्दाको स्वामित्व लिने गरिकन ठिक छ एउटै पार्टी हुन सकेन भने एउटा मोर्चा त होला नि त। तर यो मुद्दाहरूको रक्षा गर्न पर्यो, जोगाउनु पर्यो, नत्र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै अझै पनि म त लाग्छ सङ्कटमा छ, अझै पनि सङ्कटमा छ क्या। र यो सङ्कटको समाधान गर्नको निम्ति हिजो जो जनयुद्धको नेतृत्व गरेका नेतृत्वकर्ताहरू थिए उनीहरू अलग अलग पार्टीमै रहेर पनि तर एक ठाउँमा बसेर छलफल गर्न चाहिँ जरुरी छ। र अर्को कुरा यो नयाँ सरकार बन्ने बेलामा जहिले पनि बाह्य हस्तक्षेप विदेशी हस्तक्षेप भनेर चर्चा हुने गर्छ बाहिर पनि। र साँच्चीकै नेपालको राजनीतिमा नयाँ सरकार बन्दा नयाँ सरकार अर्थात् समस्या आउँदाखेरि सरकारमा यो विदेशी हस्तक्षेप हुन्छ कि हुँदैन यहाँलाई कस्तो लाग्छ? यो चाहिँ कस्तो छ भनेदेखि नेपालमा एक ढङ्गले सबैको जिब्रोमै झुन्नेको विषय भयो कि अलिकति यहाँ राजनीतिक सङ्कट आइसकेपछि किनकि केही दिन अघि प्रचण्डले नै भन्नुभएको थियो फलानु फलानु सत्ता समीकरण भयो भने भारतलाई पनि कम्फर्टेबल हुन्छ भनेर। ठिक छ हाम्रै नेताहरूको एकदम हल्का फुल्का टिप्पणीले त जनतामा एउटा धारणा त्यस्तो बन्छ नि। मेरो त व्यक्तिगत धारणाको कुरा गर्नुहुन्छ भनेदेखि के हो भने तपाईँले आफ्नो घरमा आगो लाउनु भएपछि छिमेकी चाहिँ रमिता हेरेर बस्दैन नि। तपाईँको घरमा सल्केको आगोले त छिमेकीको घर पनि त डढाउँछ नि होइन। त्यसले गर्दाखेरि उसले चासो दिन्छ क्या। अब यहाँ आफू आफू लडेको छ हेर्नु। हिजो त्यत्रो चाहिँ बलिदानबाट बनाएको संविधान आफैले अब चाहिँ च्यात्न उद्धत भइराखेको छ। यो सबै हेरिसके पछाडि त छिमेकीले पनि त खसखस हुन्छ नि। त्यो खसखस व्यक्त गर्नु उनीहरूको त्यो स्वाभाविक एउटा धर्म हो। के भइरहेछ कसो भइरहेछ भनेर भन्नु। तर यहाँ सरकारै को बनाउने, कुन कुन पार्टी मिलेर सरकार बनाउने, यी सबै कुराहरू चाहिँ यहीँको नेताहरूले फैसला गर्ने कुरा हो कि। अनि आफू गर्न नसक्ने होइन त्यस पछाडि चाहिँ यस्तो गरेर उस्तो गरेछ भनेदेखि त उनीहरूले प्रतिवाद गर्नु पर्यो नि त। नगर हामीलाई हस्तक्षेप नगर भन्नु पर्यो नि। यही देशको इतिहासमा पनि चाहिँ तपाईँको त्यस्ता खालको घटनाहरू छन् नि चाहिँ होइन। प्रचण्ड कामरेडले पनि भनिरहनु भएको छ माधव नेपाललाई प्रधानमन्त्री बनाउने बेलामा भारतको ठुलो विरोध थियो, मैले बनाएँ देखाएँ भन्ने खालको थियो चाहिँ। यस्ता कतिपय घटनाहरू छन् नि चाहिँ। होला उनीहरूले यसो गर उसो गर भन्ने खालको अब सुझावहरू दिन सक्ला, तर त्यो सुझाव मान्ने कि नमान्ने भन्ने कुरा त हाम्रो कुरा हो नि। त्यही पनि एउटा सार्वभौम सत्ता सम्पन्न एउटा हाम्रो त स्वतन्त्र मुलुक हो नि त। यसको चाहिँ आन्तरिक रूपमा व्यवस्थापन हामी कसरी गर्छौँ के गर्छौँ भन्ने कुरो त्यो त हाम्रो कुरा हो। तर त्यसमा असक्षमता जब नेताहरूले प्रदर्शन गर्छन् त्यस पछाडि चाहिँ तपाईँको खेला सुरुवात हुन्छ कि। अहिले पनि तपाईँले हेर्दै जानु होला यो जति जति लम्बिँदै जान्छ त्यति त्यति विदेशीहरूको चाहिँ यसमा कुनै न कुनै ढङ्गको चासो पनि बढ्दै जान्छ। फेरि त्यो चाहिँ सत्य हो। यो विषयमा छिमेकी राष्ट्रहरू विशेष गरी अब भारतसँग छिमेकी राष्ट्र र उत्तरमा चीनसँगको सम्बन्धको लाई लिएर हामीले चर्चा परिचर्चा हुने गर्छ राजनीतिमा। र वर्तमान परिस्थितिमा छिमेकी राष्ट्रले कसरी हेरिरहेका छन् होला नेपाली राजनीतिलाई र विभिन्न दौडधुप पनि हुने गर्छ विभिन्न राजनीतिक घटनाक्रमहरूमा विदेशी राजदूतहरू लगायत यहाँका नेताहरू भारत जाने होइन भारतीय नेताहरू यहाँ आएर शीर्ष नेताहरूलाई भेट्ने बेला बेलामा भइरहेको हुन्छ। छिमेकीहरू वास्तवमा के चाहन्छन् नेपालको राजनीतिमा? अनि यो चाहिँ अलिक गम्भीर प्रश्न नै छ है। अहिले पछिल्लोचोटि तपाईँले यो इन्डो पेसिफिकदेखि लिएर चाइनाको BRIको यो सबै हेर्ने हो भनेदेखि नेपाल चाहिँ हामीले बुद्धि नपुर्याउने हो भने क्या नेपाल भविष्यमा अफगानिस्तान बन्ने सम्भावना पनि छ क्या। यो कुरा चाहिँ हामीले अस्वीकार गर्नु नजरअन्दाज गर्नु हुँदैन। चाइना एउटा दर्शन एउटा विचारबाट एउटा कार्यक्रम लिएर अगाडि बढिराखेको छ। उसलाई पनि चाहिएको बजार नै हो होइन। उसलाई पनि चाहिएको आफ्नो प्रभुत्व विस्तार नै हो। ऊ BRIको माध्यमबाट ऊ चाहिँ तपाईँको संसारको यात्रामा अगाडि बढिराखेको छ र त्यो तीव्रतम ढङ्गबाट छ क्या। फेरि सामान्य रूपमा पनि छैन। र गजब के छ भन्दाखेरि हामी जोडिएका छौँ उनीसँग। हेर्नुहोस् है त उनको चासो चाहिँ अझै हुने कुरा भइहाल्यो। अर्कोतिर अर्को ध्रुव त अमेरिका हो नि त। अमेरिका फेरि इन्डो पेसिफिक भनेर संसारमा
ऊ पनि अगाडि बढिराखेको छ। यतिसम्म कि भारतले पनि उसले आफ्नो विश्वासमा राखेर चाहिँ अगाडि बढिराखेको छ। र राजनीतिक व्यवस्था, राजनीतिक चिन्तन, राजनीतिक प्रणालीको हिसाबले फेरि चाइना र तपाईँको इन्डिया या चाहिँ अमेरिकाको कुरा गर्ने हो भनेदेखि यी चाहिँ विपरीत ध्रुवहरू हुन्। कसले कसको होइन राजनीतिक व्यवस्थामाथि चाहिँ प्रभुत्व जमाउने या कसले कसलाई पराजित गर्ने भन्ने खालको त छँदैछ। नयाँ ढङ्गको शीतयुद्ध त फेरि पनि सुरुवात भइसकेको छ। र त्यो शीतयुद्धको एउटा भनौँ न रणभूमि के पछि यो नेपाल हुनसक्छ। त्यसले गर्दाखेरि चाइनाको पनि नेपालमाथि नै उसको अलि बढी नजर हुने, भारतको पनि नेपालमाथि नै अलि बढी नजर हुने र अमेरिकाको पनि नेपालमाथि नै अलि बढी नजर हुने। र यी तीनटा ठुला शक्तिहरू के विश्व शक्तिहरू चाहिँ हाम्रो एउटा सानो भूगोलमा आएर टकराउँदाखेरि स्वाभाविक रूपमा त्यसले भोलि नेपाललाई अफगानिस्तान बनाउन सक्ने सम्भावना पनि छ। तर त्यो सँगसँगै फेरि यसलाई अपर्च्युनिटीमा बदल्न सकियो भनेदेखि हामीले चाइनाबाट लिन सकिने सहयोग पनि लिन सक्छौँ, अमेरिकाबाट लिन सक्ने सहयोग पनि लिन सक्छौँ, भारतबाट लिन सक्ने पनि लिन सक्छौँ। र हाम्रो चाहिँ तपाईँको फेरि नेपाल एकदम छोटो समयमा तीव्रतम ढङ्गले एउटा नमुना देश पनि, संसारको एउटा मोडेल देश पनि बन्न सक्छ। त्यो त नेताहरूको क्षमतामा भर पर्ने कुरा हो, उनीहरूको भिजनमा चाहिँ भर पर्ने कुरा हो। एउटा कुनै देश विशेषको चाहिँ या एउटा कुनै शक्ति विशेषको होइन गुणगान गाएर झन्डा उठाएर नेपाललाई किताबन्दीमा चाहिँ हालिदिने हो भनेदेखि त स्वाभाविक रूपमा अर्कोले त्यसमा हमला गरिहाल्छ नि। अहिले हामी त्यतातिर जानु हुँदैन। हामीले सन्तुलन मिलाउनुपर्छ। कुनै एउटा तपाईँको शक्ति विशेषको पछाडि लागेर नेपाललाई चाहिँ किनाराकृत चाहिँ गर्नुहुन्न। अनि यसै बिचमा तपाईँहरूकै पार्टीलाई भारतसँग नजिकको पार्टी भनेर पनि भन्ने गरिन्छ नि त। यहाँ त सबैलाई त्यही भन्छ। हिजो नेपाली कङ्ग्रेसलाई पनि भन्थ्यो, आज पनि भन्छ। कम्युनिस्टलाई पनि को चाहिँ पार्टीको अध्यक्ष आयो त्यसको आधारमा उसको रिलेसन के छ भनेर भन्ने गर्छ होइन। तर चाहिँ तपाईँको नजिक र टाढाको कुरा होइन कि हामीले त सधैँभरि के भन्दै आएका हौँ भनेदेखि अर्थात् बाबुराम भट्टराईजीले सधैँभरि के भन्दै आउनुभएको हो भनेदेखि नेपाललाई चीन र भारतको एउटा जोड्ने ब्रिजको रूपमा विकास गर्नु पर्यो। त्यहाँबाट हामीले तपाईँको सम्भव भएसम्म उनीहरूबाट सहयोग लिनु पर्यो, फाइदा लिनु पर्यो भन्ने हो क्या। त्यसको निम्ति हामी चाइनासँग पनि किन टक्राउने, त्यसको निम्ति हामी भारतसँग पनि किन टक्राउने, यथार्थ कुरा चाहिँ यो हो। र यो भनिरहँदाखेरि यहाँ त मान्छेहरूको फेरि अब के छ भने पुरै भारतलाई जुल्फी हल्लाएर औँला ठडियाएर गाली गऱ्यो भने, ठुलो स्वरले गाली गऱ्यो भनेदेखि त्यो महान राष्ट्रवादी हाम्रो ओलीजीको त्यही हो नि त, या अरूको पनि तपाईँले हेर्नुभयो भने त्यही नै हो। अब भारतलाई गाली नगरिकन चाहिँ नहुने। बाबुराम भट्टराईजी या हाम्रो पार्टीले चाहिँ के भन्छ भने अरे बाबा गाली नगरौँ न, गर्ने काम आफ्नो खुरुखुरु गरौँ, सबै अरू छिमेकीहरूसँग राम्रो सम्बन्ध चाहिँ गरौँ। अहिले हामी गएर भारतसँग फाइट टु फिनिस पुरै हाम्रा बलभद्रहरूले हाम्रो पुर्खाहरूले लडेको जस्तो, नालापानीमा लडेको जस्तो चाहिँ होइन, देउथलमा लडेको जस्तो अहिले लड्ने समय पनि होइन। अहिले चाहिँ हामीले एउटा समदूरीमा रहेर सम्बन्ध चाहिँ अब चाहिँ कायम गर्नुपर्छ छिमेकीसँग भन्दाखेरि अब कसैले भारतको नजिक देख्छन्, कसैले कसको नजिक देख्छन्। यो त आफ्नो दृष्टिको कुरा हो। हेर्नुहोस् यथार्थ त के हो भन्ने कुरा त घाम चाहिँ छर्लङ्ग छ नि। अनि अर्को कुरा अब जुन अब नयाँ सत्ता समीकरणको कुरा भइरहेको छ, चर्चा भइरहेको छ, यसमा अब तपाईँकै अध्यक्ष उपेन्द्र यादव पहिला ओली नेतृत्वको सरकारमा गइसक्नु भएको र फेरि पनि यदि गठबन्धन हुने भयो भने ओली नेतृत्वको सरकारमा जाने सम्भावना छ। उहाँ जानुभयो भने जनताले आश्चर्य नमाने हुन्छ भनेर भन्छन्। र अर्का अध्यक्ष बाबुराम भट्टराईले ओलीको र स्वयं सरकारको निकै आलोचना गर्दै आइरहनु भएको छ। विभिन्न कार्यक्रममा सामाजिक सञ्जालमा निकै खरो रूपमा उहाँ प्रस्तुत हुनुहुन्छ ओलीप्रति। र यो बिचमा अनि ओलीले भन्नुभएको छ कि कङ्ग्रेस र जसपाले त प्रचण्ड माधव नेपाल समूहलाई कुनै पनि हालतमा समर्थन गर्दैनन् भन्नुभएको छ। र यो बिचमा कतै तपाईँको जसपा पार्टीभित्रै ध्रुवीकरणको डर छ कि छैन? होइन, त्यस्तो छैन, त्यस्तो छैन। पहिलो कुरा के हो भनेदेखि केपी ओलीसँग मिलेर सरकारमा कतै जसपा जान्छ कि भन्ने खालको कसैले सोचेको छ भने त्यो चाहिँ जसपाप्रतिको ठुलो एउटा मानमर्दन पनि हो क्या, त्यो अपमान हो क्या।
त्यो कसैले कल्पना नगरे हुन्छ कि सपनामा पनि उसले चाहिँ कल्पना नगरे हुन्छ। अब फेरि मुद्दा सम्बोधन गर्छु आउनुहोस् भन्नु होइन, मैले भनिहालेँ नि त, उसले मुद्दा कसरी सम्बोधन गर्न सक्छ? मुद्दा सम्बोधन गर्नको निम्ति त उसँग गणित चाहिन्छ नि त, होइन? गणित त केपी ओलीजी बाहिर बसेर अरू सबै एक ठाउँमा आइसके पछाडि बल्ल तपाईँको गणित चाहिँ पुग्छ के। त्यो भएको हुनाले उहाँले अब चाहिँ दिन्छु गर्छु भनेर हुने कुरा हो र? उहाँले भन्नु पनि सक्नु होला, भन्न सक्ने मान्छे हो नि त केपी ओली चाहिँ। फेरि चाहिँ हेट म गर्छु भनेर चुड्की पनि बजाउनु होला, होइन? तर त्यो चाहिँ हुँदैन, जसले गर्दाखेरि हिजो त प्रतिगमनमा होइन यो देशलाई लैजाने मान्छे केपी ओलीजी नै हो नि, ओलीसँग कुनै पनि हालतमा सत्ता त्यसो भएको हुनाले मैले भने सपनामा पनि कसैले कल्पना नगर्दा हुन्छ, त्यो हुँदैन। तर हामी के भन्छौँ भने ओली पनि त्यो देशको एउटा राजनीतिक शक्ति त हो त फेरि, होइन? त्यसलाई चाहिँ तपाईँको हामीले केही होइन भनेर त भन्नु भएन नि। अब नेपाललाई अग्रगामी एउटा बाटोतिर लैजानको लागि केपी ओलीजी या केपी ओलीजीको राजनीतिक पार्टीले, त्यो नेकपा भन्ने एउटा चाहिँ जुन समूहले के योगदान गर्न सक्छ, त्यहाँ पो अब छलफल हुनु पर्यो, त्यहाँ पो परामर्श हुनु पर्यो। म चाहिँ छोड्दिनँ त्यस्तो खालको होइन नि, जसले गर्दाखेरि चाहिँ उहाँसँग मिलेर जाने भन्ने कुरा सम्भव छैन। अब दोस्रो कुरा शेरबहादुरजीले यस्तो भन्नुभयो भनेर जो भन्नुभयो, अब यो चाहिँ के अरे माधवहरूसँग मिलेर जाने खालको ओलीले भन्नुभएको जसपा र कङ्ग्रेस माधव नेपालसँग प्रचण्ड नेपाल समूहसँग मिलेर जाँदैनन् भनेर भन्नुभयो। त्यो त उहाँको परिकल्पनाको कुरा भयो त्यो। अन्त्यमा राजनीतिमा जे पनि हुन्छ भनिन्छ र यो राजनीतिक अस्थिरता राजनीतिक सङ्कट जुन निम्ति छ यस बिचमा जसपाको नेतृत्वमा सरकार बन्ने सम्भावना छ कि छैन? अनि यो मैले अघि पनि भने यो चाहिँ तपाईँको गणितमा बाँधिएर बस्ने हो भनेदेखि अब निकास पाइन्न, हेर्नुहोस् है। जसले गर्दाखेरि मैले फेरि पनि एकचोटि एकदम सिन्सियरली भन्छु कि हामीले बाटो बिराएको विस्तृत शान्ति सम्झौतालाई ठिक ढङ्गले क्रियान्वयन नगर्दाखेरि हो, होइन? यो त ठुलो युद्धबाट आएको देश हो नि त, सामान्य नर्मल अवस्थामा चाहिँ नेपाल आएको हो र, होइन? यो त 10 वर्षसम्म सशस्त्र जनयुद्ध गरेर दशौं हजार मान्छेको बलिदानको बिचबाट चाहिँ आएको एउटा राजनैतिक परिस्थितिबाट गुज्रेको देश हो क्या। अनि त्यसको सही ढङ्गले व्यवस्थापनै नगरिकन जसरी यहाँ फेरि छिना झप्टी लुच्छा चोडी, होइन, त्यस पछाडि तपाईँको बाटो भुल्ने बिराउने जे कामहरू भए अब त्यस्तो गर्न पाइँदैन। अब हामी विस्तृत शान्ति सम्झौताकै स्पिरिटले समाउनेतिर एकचोटि अब चाहिँ फर्काउनुपर्छ। त्यो फर्काउँदाखेरि तपाईँको कसले नेतृत्व दिन सक्छ क्या? अहिले म व्यक्ति एबिसिडी यो त्यो भनेर भन्दिनँ, पार्टी पनि यो त्योमा भनेर भन्दिनँ, तर देशलाई अगाडि बढाउने हो भने, एउटा अग्रगमनतिर लैजाने हो भनेदेखि यो पश्चगमनको विरुद्धमा उभिएर निरन्तर रूपमा सङ्घर्ष गरेको पार्टी, सङ्घर्ष गरेको नेता, विस्तृत शान्ति सम्झौताको सही ढङ्गबाट चाहिँ तपाईँको स्पिरिट बुझेर लागू गर्न सक्ने, लोकतन्त्रको रक्षा गर्न सक्ने, होइन, यो सबै नेताको खोजी देशले गरेको छ। त्यस्तो नेता सबै राजनीतिक दलहरू एउटै मञ्चमा बसिकन अब सरकारको नेतृत्व त्यसरी खोज्नुपर्छ। हस् त, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पार्टी र मेरो आफ्नो केही व्यक्तिगत विचारहरू पनि राख्ने जो अवसर यहाँले दिनुभयो त्यसको लागि धन्यवाद। हस्, नमस्कार। दर्शकवृन्द, आजको समय सन्दर्भमा हामीले जसपाका केन्द्रीय कार्यकारिणी सदस्य गङ्गा नारायण श्रेष्ठसँग कुराकानी गर्यौँ। आजको समय सन्दर्भ यहीँ सकिएको छ। नमस्कार।